नमस्ते, आज म तपाईँहरूलाई पार्टिसिपेन्टले यदि रङ इन्फर्मेसन डायल गरेको छ भनेदेखि चाहिँ उनीहरूले कसरी आफ्नो इन्फर्मेसन अवार्ड लिडरले कसरी आफ्नो इन्फर्मेसनहरू सच्याउन सक्छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु। पहिला तपाईँहरू चाहिँ एज अ अवार्ड लिडरको रूपमा चाहिँ अवार्ड अनलाइन रेकर्ड बुक डट ओआरजीमा जानुपर्ने हुन्छ। जब अनलाइन रेकर्ड बुक डट ओआरजीमा गइसकेपछि एज अ अवार्ड स्टाफको रूपमा तपाईँको युजर नेम र पासवर्ड युज गरेर यसलाई खोल्नुहोला। युजर नेम र पासवर्ड प्रयोग गरेर खोलिसकेपछि तपाईँले जुन इन्फर्मेसन चेन्ज गर्न चाहनुभएको हो, तपाईँ आफ्नो स्कुलभित्र छिरिसकेपछि त्यो इन्फर्मेसन परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो म बिएस निकेतन स्कुल भित्र गएपछि तपाईँ चाहिँ त्यो पार्टिसिपेन्टको रेकर्डहरू परिवर्तन गर्नुको लागि पहिला पार्टिसिपेन्टकोमा जानुहोला। तपाईँको पार्टिसिपेन्टहरू यहाँ कोही देखिँदैनन्, तर तपाईँले अरू पार्टिसिपेन्टहरूको इन्फर्मेसन पनि चेन्ज गरिदिन सक्नुहुन्छ। जस्तो अल पार्टिसिपेन्ट हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ बिएस निकेतनको स्टुडेन्टहरू भए, अब उनीहरूको कसैको कुनै एकजनाको इन्फर्मेसन परिवर्तन गर्नु पऱ्यो। जस्तो एलिना नेवारको इन्फर्मेसन परिवर्तन गर्नु पऱ्यो भनेदेखि पहिला चाहिँ यो डिटेल्समा जानुभयो भनेदेखि तपाईँले यहाँ टाइटलहरू परिवर्तन गरिदिन सक्नुहुन्छ, अथवा नाममा स्पेलिङ चेन्ज भने स्पेलिङ रङ मिलाइदिन सक्नुहुन्छ, तर तपाईँले इमेल चाहिँ करेक्सन गर्न सक्नुहुन्न, सेकेन्डरी इमेलहरू मिलाइदिन सक्नुहुन्छ, फोन नम्बरहरू मिलाइदिन सक्नुहुन्छ, यदि डेट अफ बर्थ रङ इन्ट्री गरेको छ भने पनि डेट अफ बर्थ मिलाइदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ एसएसआरको डिटेल चाहिँ परिवर्तन गर्न चाहनुभयो अथवा मिलाइदिन चाहनुभयो भने कुन चाहिँ अवार्ड हो त्यो अवार्डमा जानु पऱ्यो। अनि त्यो अवार्डमा गइसकेपछि ब्रोन्ज सिल्भर गोल्डमा तपाईँले चाहिँ अब एसएसआरहरूको डिटेल्स, अब यहाँनिर चाहिँ अवार्ड स्टार्ट डेट कहिलेबाट सुरु गरेर मिलाइदिन सक्नुहुन्छ, गार्जेनको इन्फर्मेसनहरू मिलाइदिन सक्नुहुन्छ, फोन नम्बरहरू चेन्ज गरिदिन सक्नुहुन्छ आवश्यक पऱ्यो भनेदेखि। अनि त्यसपछि त्यो स्टुडेन्टको चाहिँ जस्तो उनीहरूले चाहिँ एउटा एसेसर राख्ने थिए, तर त्यो एसेसर राखेनन् अथवा एसेसर चेन्ज भयो, उसले स्कुल छोड्नु भनेदेखि तपाईँले चाहिँ यहाँ एसेसरको डिटेल उसले राखेको छैन, त्यसैले तपाईँले चेन्ज गर्न सक्नुहुन्न, राखेपछि मात्रै चेन्ज गर्न सक्नुहुन्छ। उसले जस्तो यहाँनिर यो एसेसर डिटेल्स राखेको छ आशिष भण्डारी भनेर, तपाईँले चाहिँ अब आशिष भण्डारीले स्कुल छोड्या हो अथवा केही गरे हो अथवा अरू देशमा गएको हो भनेदेखि चाहिँ तपाईँले यहाँनिर चेन्जमा गएर एसएसआरको डिटेल्सहरू, नामहरू, फोन नम्बरहरू चेन्ज गर्नु अथवा एड गरिदिन सक्नुहुन्छ। तपाईँले यसरी चेन्ज गरिदिएपछि यो चेन्ज सेभ हुन्छ र एसएसआरले त्यसपछि डिटेल्सहरू भर्न पाउनुहुन्छ। त्यसैले तपाईँले पार्टिसिपेन्ट्सको डिटेल्स चाहिँ तपाईँ एज अ अवार्ड लिडरको रूपमा तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ, पार्टिसिपेन्टले चेन्ज गर्न सक्दैनन्, तर तपाईँले यो कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले पार्टिसिपेन्ट्सको डिटेलहरू आवश्यक परेमा चेन्ज गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, धेरै धेरै धन्यवाद।